Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। 18 जनवरीदेखिको देशभरि नै देशव्यापी रूपमा नेसनल रोड सेफ्टी मन्थ चलिरहेको थियो र साथसाथै सिक्किममा पनि सेन्ट्रलको हिसाबले चलि नै रहेको थियो। यो अब्जर्भ भइरहेको थियो पनि धेरै प्रकारको प्रोग्रामहरू भइसकेको छ। सेन्सिटाइजेसनदेखि लिएर अवेरनेस रोड सेफ्टी र साथसाथै र्यालिजहरू पनि भइरहेको छ भने आज फेरि मोटरसाइकल र्याली यहाँ डिस्ट्रिक्ट कोर्टदेखि रम्फूसम्म हुन गइरहेको छ र यसबारेमा अझ जानकारी दिनका निम्ति हामीसँग हुनुहुन्छ आरटीओ इस्ट डिस्ट्रिक्टका रोशन प्रधान है। उहाँसँग केही कुराकानी गर्नेछौँ। सर, आजको जुन मोटरसाइकल र्याली हुन गइरहेछ यस विषयमा बताइदिनुहोस् न। आज यो हाम्रो नेसनल रोड सेफ्टी मन्थ 2021 को ओकेजनमा एउटा भव्य रूपमा एउटा मोटरसाइकल र्याली हामीले गर्न गइरहेका छौँ। यो मोटरसाइकल र्यालीमा पार्टिसिपेन्ट्स हाम्रो थुप्रै मोटरसाइकल ड्राइभिङ क्लब मेम्बर्सहरू यहाँनिर उपस्थित हुनुहुन्छ। हाम्रो जस्तै एउटा केटिएम को डिलरसिप छ, उहाँहरू हुनुहुन्छ। बजाजको डिलरसिप छ, उहाँहरू हुनुहुन्छ। त्यसमा हामीलाई वी आर भेरी थ्याङ्कफुल टु आवर क्लब मेम्बर्स फ्रम भेरियस मोटरसाइकल क्लब राइडर्स इन सिक्किम। जस्तै हाम्रो यहाँनिर डर्टी एन्जल्स मोटरसाइकल क्लब मेम्बर्सहरू हुनुहुन्छ। त्यसरी नै हाम्रो ओपन वन्डरर्स मोटरसाइकल क्लब हुनुहुन्छ। अनि हामी स्पेसली थ्याङ्क यू भन्न चाहन्छौँ हाम्रो सिनियर रिटायर्ड प्रिन्सिपल चिफ इन्जिनियर जस्तो मान्छेहरू, एभिड राइडर्स जो हुनुहुन्छ उहाँहरू हुनुहुन्छ। त्यसरी नै हाम्रो सिटिङ एसटिएनएमका एकदमै उच्च पदमा हुनुभएका डाक्टर अङ्देन हाम्रो साहब उहाँहरू पनि हुनुहुन्छ। यसरी उहाँहरू जस्तो व्यक्तिहरू यसरी अगाडि रोड सेफ्टी अवेरनेसको लागि अगाडि आएर यसरी पार्टिसिपेन्ट भइदिनु भएकोमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछौँ। एक महिना सक्न आँट्यो है। धेरै प्रोग्रामहरू तपाईँहरूले गाउँ-गाउँतिर अर्बन एरिया सबैतिर अर्गनाइज गरिसक्नुभएको छ। कस्तो प्रकारको रेस्पोन्स पाइरहनु भएको छ लोकल्सबाट? यसमा यो तपाईँको जुन चाहिँ मन्थ लङ रोड सेफ्टीको अवेरनेसको ड्राइभ चलिरहेछ, यसमा एकदमै हाम्रो पब्लिककोबाट तपाईँको ट्रान्सपोर्ट एसोसिएसन्सकोबाट हामीले एकदमै राम्रो सहयोग पाइरहेको छौँ। दे आर अल कम फरवर्ड टु be a participant, be with us to spread this awareness of road safety. हुन्छ है। 17th of फेब्रुअरीमा यसको भ्यालिडिक्टरी फङ्सन हुन गइरहेछ। यो अ मन्थ लङ रोड सेफ्टी मन्थ सक्न गइरहेको छ है। कस्तो प्रकारको प्रोग्राम्सहरू लाइन्ड अप छ? यो तपाईँको 17मा क्लोजिङ सेरेमनी हुनु गइरहेको छ। यसमा पनि अहिले हाम्रो उच्च पदका हाम्रो ठुलो अफिसर्सहरूले बसेर यसमा मिटिङ गरिरहनु भएको छ। कस्तो प्रकारले हुन्छ हामी यसलाई भव्य तरिकाले मनाएर यो जति पनि मन्थ लङ प्रोग्राम भयो यसलाई एउटा समेटेर यसलाई लानुको लागि हाम्रो माथि सल्लाह भइरहेको छ। वी विल हेभ अ ग्रान्ड क्लोजिङ सेरेमनी अन द 17th of February। आजकै कुरा गर्दाखेरिको कतिजना जस्तो मेम्बर्सहरू हुनुहुन्छ जसले पार्टिसिपेट गरिरहनु भएको छ? आई थिङ्क वी हेभ अबाउट 35-40 पार्टिसिपेन्ट्स सबै गरेर। यसमा हामीले धेरै सुपर बाइक्सहरू पनि यहाँनिर लाइन्ड अप छ जो तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा यहाँनिर हाम्रो हार्ले डेभिडसनदेखि लिएर कावासाकी मोटरसाइकल्स, अनि तपाईँको रोयल एनफिल्ड भयो, तपाईँको ट्रायम्फ भयो, यो तपाईँको सबै सुजुकी मोटरसाइकल, सबै मोटरसाइकल्सहरू यसमा सुपर बाइक्सहरू यहाँनिर लाइन्ड अप भइरहेको छ आजको लागि। One is the
condition of the road being a common asset or a public asset, everybody uses it. Like तपाईँहरू सेफली राइड गर्नुहोस् अनि दिस यो चाहिँ रोड सेफ्टी अवेरनेस मन्थ इज टिल February 18th and so we are making these programs to किन यो इभेन्ट चाहिँ रोड सेफ्टी विक अर्गनाइज बाई the RTO and his team under the motor vehicles department. This is just to create awareness and it started on January 18th till the Feb 17th is going to be the 1 month is going to be the road safety week. So the road safety week basically means the name itself tabaila bhancha ki road safety means drive safely. Because it's not only you who's driving, it's your family is involved, other people are involved, pedestrians are involved. त्यसले गर्दाखेरि I think this is a very nice event organized by the RTO office. This is basically to number one to show also once we say if you तपाईहरुलाई पर्सपेक्टिभ चाहिँ के दिन्छ भने चाहिँ once we say bikers भनेपछि मान्छेको कन्सेप्ट नै bikers means troublemakers. Actually it is not that. Like for example us, we ride because we love riding, and when we love riding you'll have to stick to certain rules, and being a biker doesn't mean that it's a bad image for everybody, troublemakers. That's why bikers are also good people. We do a lot of good works. There are a lot of हाम्रो सिक्किममा a lot of biker groups ग्रुप्समा चाहिँ उनीहरूले lot of charity worksहरू पनि गर्छ. So that itself, social work, charity work, that itself shows that you doing a good work for a good cause. So like तपाईँ डक्टर एउटा हुनुहुन्छ, तपाईँले अहिले यो भन्दा अगाडि यस्तो कुनै र्यालीतिर अथवा यस्तो अवेरनेस प्रोग्रामतिर पार्टिसिपेट गर्नुभएको थियो? यस हामी फर इक्जाम्पल डिपार्टमेन्टले अर्गनाइज गरेको छ. पहिला टुरिज्म डिपार्टमेन्टले पनि एउटा गरेको थियो, त्यसमा पनि हामी थियो. यस हामीलाई अब इन्भिटेसन दियो भने डेफिनेटली हामी वी विल, बिकज वी वान्ट टु क्रिएट अवेरनेस. नम्बर वान जस्तै उहाँहरूले भने जस्तो रोड सेफ्टी, एन्ड इट्स नट ओन्ली अबाउट द होल कन्सेप्ट इज अबाउट राइडिङ सेफ. ओके ल, त्यो हामीले टाइममा हामीलाई इन्भिटेसनहरू दियो भने हामी गर्छ. हामी मात्रै होइन, देयर लट अफ गुड ग्रुप्स इन दि सिक्किममा, लट अफ बाइकर्स ग्रुप छ. उनीहरूले लट अफ दे आर डुइङ अ लट अफ गुड वर्क. सो त्यो चाहिँ पब्लिकलाई पनि याद हुनुपर्छ कि बाइकिङ इज नट ओन्ली अबाउट राइडिङ अ बाइक एन्ड गोइङ हियर एन्ड देयर creating a problem or something. It's not that. There are a lot of groups, we do a lot of good charity work, a lot of social work. Okay, so it's just the fun of riding and it's the love of riding. So we love riding, we get together, we enjoy ourselves. Weekends, Sundays, Saturdays, we go for long rides. And sometimes we even go for these international rides we've been to Nepal, Bhutan. And one thing about our group is actually we practice actually safety. Safety comes foremost. You have to have the proper gear for riding. We ensure that all riders actually have proper gear. A helmet is a must. Now these days actually what they say is going a little bit more further into safety. It's not just wearing a helmet. You've got to wear a helmet properly also. If you wear a helmet without actually putting the strap, then it's equivalent to actually not wearing a helmet. Because the moment there's an impact, your helmet is going to fly off. So these small things are there. Another thing is actually group riding. When you ride in a group, there are certain rules, regulations you got to follow. Otherwise, you may end up with a catastrophe, like people ramming into other bikes. So there has to be a good understanding between the bikers who are riding in a group. These things are there, and I'd like to also actually thank the RTO out here from the motor vehicle department for organizing this awareness week. It's a month, no? Yeah, a month. And we are very honored actually to be out here and take part in it. I hope actually it brings a lot of awareness among the young folk who ride bikes. And I would like to say that actually biking is a nice hobby sort of thing, passion. And if the young people actually follow it also, it keeps them away from a lot of unwanted activities. We are a member from the Open Route Wanderer Motorcycle Club of Sikkim. So we are very much thankful to the department and the team who have taken the initiative to
have this right, road safety right. So many congratulations to every rider. So coming to the point, road safety is like अब तपाईहरुको हामीहरु रोडमा कस्तो प्रकारले हिँड्नु पर्ने के भन्ने that is main thing when we ride a bike, especially when we ride in a group, है. So road safety लाई चाहिँ हामीले कसरी डिफाइन गर्ने भन्दाखेरि चाहिँ फर्स्ट अफ अल what we think is like during riding the discipline is most. राइडिङ डिसिप्लिन चाहिँ हुनुपर्छ. द राइडिङ डिसिप्लिन छ भने एभ्रिथिङ विल बी सेफ एन्ड सिक्योर, एकदम राम्रो हुन्छ. सो सबैलाई हामीहरू त्यही भन्छौँ कि हामीले राइडिङ डिसिप्लिन चाहिँ राख्नुपर्छ. राइडिङ डिसिप्लिन भन्नाले कस्तो भने चाहिँ लाइक ड्युरिङ द राइड यु सुड नेभर ओभरटेक द भेहिकल अन्टिल यु आर कन्फिडेन्ट टु टेक द राइड ओभरटेकिङ, है. त्यो यस्तोहरू छ कतिवटा. अन्त त्यो हरीमा कहिले पनि हुँदैन. जस्तै तपाईँको सेफली राइड गर्नु छ भने यु हेभ टु ड्राइभ अर राइड स्लोली टु रिच द डेस्टिनेसन. त्यो तपाईँको डेस्टिनेसन पुग्नु लागि कतिजनाले हरी गर्छ, एकदम हतार हुन्छ. तर द्याट डजन्ट म्याटर हो. तपाईँको डेस्टिनेसनमा तपाईँको लाइक 5 minutes 10 minutes मात्रै डिफ्रेन्सेस हुन्छ. बट थिङ वाट वी से इज लाइक तपाईँको राइडिङ गर्दाखेरि एट द एन्ड यु हेभ टु बी सेफ, है. सेफ हुनुपर्छ. बादमा रिग्रेट हुनुभन्दा चाहिँ इट्स बेटर टु बी सेफ, है. अनि मजाले राइड गर्नुपर्छ. द्याट इज द मेन थिङ, है. रोडमा चाहिँ त्यही हो. एभ्री वान हेज टु फलो द रुल्स अफ रोड. कसरी रुल्स एन्ड रेगुलेसन हुन्छ त्योहरू फलो गर्नुपर्छ. सो दे आर मेनी मोड्स, है. तर त्यो अब सिक्नुपर्नेहरू हुन्छ. लेटर बिस्तारैसँगले सबले सिक्छ. फर्स्ट दिस इज द फर्स्ट राइड अब अफ रोड सेफ्टी मन्थको, है, हामीले गरेको. अस्ति हाम्रो एसकेएम स्टुडेन्ट विङले गर्नुभएको थियो, उहाँहरूको पनि गरेको थियो एउटा सडन. तर द्याट वाज नट इनिसिएटिभ विथ दिस पर्टिकुलर राइड. तर त्यसमा पनि हामीले देख्यौँ कतिवटा भयो, इन्सिडेन्टहरू भयो. तर कतिवटा यही हुन्छ, त्यो सेफली गऱ्यो भने यस्तो केही पनि हुँदैन. सो आई विस एभ्री वान, है, भेरी सेफ एन्ड, है, गुड राइड, है, इन्जोयबल राइड, है, मजाले. अन्त म्यासेज पनि जाओस् अरूलाई, जसले पनि हामीलाई आज राइड गरेको देख्छौँ, होइन, कि दिस इज द प्रपर वे टु राइड वेन यु आर इन अ रोड भनेर. Thank you so much. Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.